Institute for Socio-Cultural Research and Analysis र मार्टिन चौतारी दुईटाको सहकार्यमा हामी यो छलफल गर्न गइरहेका छौँ र आजको छलफलको वक्ताको रूपमा हामीले मुक्ता सिंह लामा तामाङलाई बोलाएका छौँ। धन्यवाद विशेष गरी मलाई आज यहाँसँग यसरी कुरा गर्ने मौका दिनुभएकोमा। यो टाइटल उहाँले भनिसक्नु भएको छ। यो गएको आदिवासी दिवस अगस्त 9 मा एउटा कार्यक्रम थियो, त्यहाँ मैले यसलाई प्रस्तुत गरेको थिएँ। त्यसको अलिकति परिमार्जित र अलिकति भन्नुहोस् न केही थप कुरा चाहिँ म यहाँहरूसँग चाहिँ यो कुराहरू छलफलको निम्ति राख्न चाहन्छु। यो नेपालीमै गर्ने त हो। अनि उहाँले केही क्वेसन्सहरू पठाउनु भएको थियो यो छलफल प्रस्तुतिलाई गाइड गर्नुको निम्ति। त्यो मेरो लागि एकदम उपयोगी भयो। सुरुमा अब यो परम्परागत इन्डिजिनस नलेज भनेको के हो भन्नेबाटै सुरु गर्दा राम्रो हुन्छ भनेर मैले चाहिँ थोरै त्यसलाई के भन्छ कन्सेप्टलाइज गर्नको निम्ति अघि उहाँले चर्चा गर्नुभएको जस्तै नलेज पनि फरक फरक हुन्छ र भन्ने क्वेसनसँग जोडेर हेर्दाखेरि इन्डिजिनियस नलेज अथवा लोकल नलेज, इन्डिजिनियस अर लोकल नलेज जुन हामीले भन्छौँ त्यसको विशेषता चाहिँ 3टा पोइन्ट भन्नुहोस् न। एउटा चाहिँ नलेज त्यस्तो नलेज जुन चाहिँ कन्टेक्चुअल हुन्छ होइन। कन्टेक्चुअल भन्नाले आफ्नो परिस्थिति वस्तुगत चाहिँ अवस्था त्यसमा बेस भएर उत्पादन भएको र प्रयोग भएको नलेज। त्यसै गरी त्यस्तो नलेज जुन नलेजसँग चाहिँ त्यो समाजको आफ्नो कल्चरल सोसियल जुन मूल्य मान्यताहरू छ त्योसँग पनि जोडेर आएको। त्यसले गर्दाखेरि योसँग चाहिँ कन्ट्रास्ट केसँग गर्नुपर्ने हुन्छ भन्दाखेरि साइन्टिफिक नलेज भन्नुहोस् न अथवा मोडर्न नलेज। मोडर्न नलेज र यसको बिचको भिन्नता हामीले अलिकति कुरा गऱ्यौँ भने अनि यसलाई बुझ्न अलिक सजिलो हुन्छ। मोडर्न नलेज भन्ने बित्तिकै हामीले के हुन्छ भने मोडर्न नलेज चाहिँ अब्जेक्टिभ हुन्छ होइन, जुन चाहिँ भ्यालु फ्री हुन्छ, मूल्य मान्यतासँग जोडिएको हुँदैन। यो चाहिँ युनिभर्सल हुन्छ अथवा कुनै समाज कुनै भूगोल कुनै स्थिति परिस्थितिसँग जोडिएर आएको हुँदैन। यो चाहिँ युनिभर्सल अथवा सर्वव्यापी हिसाबले लागु हुने खालको हुन्छ। साइन्टिफिक नलेजले क्लेम गर्ने जुन यो पोइन्टहरू छ त्योसँग इन्डिजिनस नलेजलाई कन्ट्रास्ट गरेर हेर्दाखेरि यो 2-3टा कुराहरू हामीले बुझ्नुपर्ने देखिन्छ जस्तो देखिन्छ होइन। अनि साइन्टिफिक नलेजले चाहिँ अथवा यसलाई वेस्टर्न नलेज पनि भनौँ मोडर्न नलेज भनौँ, यसले के क्लेम गर्छ भने यो साइन्स चाहिँ नै एउटा ट्रुथ सिग्नल ट्रुथको खोजमा हुन्छ। यसले एउटा सत्य पत्ता लगाउँछ, एकल सत्य। तर इन्डिजिनस नलेजको एउटा विशेषता के भन्दाखेरि यो कन्टेक्चुअल हुने हुनाले इम्बेडेड इन्टु द कल्चरल अनि सोसियल सिचुएसन हुने हुनाले यसले कुनै एकल ट्रुथ एकल सत्यको चाहिँ परिकल्पना गर्दैन। किनभने परिस्थिति फरक हुन्छ, समय इतिहास आदि इत्यादि फरक हुने हुनाले आफ्नो आफ्नो रियालिटीमा आफ्नो आफ्नो किसिमले चाहिँ नलेजको उत्पादन गर्दछ र नलेजलाई वास्तवमा यसरी कन्टेक्चुअलाइज गरेर हेर्नुपर्छ। यसलाई चाहिँ डिकन्टेक्चुअलाइज गरेर अथवा यसलाई छुट्टै गरेर हेर्नु मिल्दैन भन्ने तर्क पनि इन्डिजिनस नलेजको चाहिँ तपाईँको स्टडीले राखेको छ। अब मोर वेस्टर्न बेस जुन के अरे फिजिकल साइन्सेसहरू छ अथवा अरू बायोलोजिकल साइन्सकै कुरा गर्दाखेरि पनि उनीहरूले चाहिँ यो कुरा अब अलिकति के अरे मोर साइन्टिफिक नलेजलाई बढी जोड दियो होइन। तर वेस्टर्न डिसिप्लिनकै जस्तो कि भन्नुहोस् न एन्थ्रोपोलोजी, एथ्नोलोजी लगायतका अरू विभिन्न विषयहरूले चाहिँ यो नलेजको जुन उत्पादनको कुरा छ त्योसँग जोड्दाखेरि जुन इमिक पर्सपेक्टिभ हुन्छ कि तपाईँको चाहिँ स्थानीयहरूकै दृष्टिकोणबाट उहाँहरूकै पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के देखिन्छ अल्टरनेटिभ वेस्टर्न जुन साइन्स छ त्यसको अल्टरनेटिभ किसिमको सिस्टम चाहिँ नै भएको हुनाले त्यसको हामीले चाहिँ रिकगनाइज गर्नुपर्छ भन्ने पद्धतिबाट चाहिँ यो लाइन आएको देखिन्छ। यो इन्डिजिनस नलेज चाहिँ
बारेको मेरो इन्ट्रेस्ट अलिक अगाडि मैले एमए पढ्दादेखि नै अलिअलि भएको थियो। त्यसमा मैले थेसिस यो सङ्खुवा सभामा ताम्को भन्ने गाउँमा चाहिँ मेवाङ राई भन्ने समुदायसँग बसिकन उहाँहरूले यो विभिन्न प्लान्टहरूलाई कसरी चाहिँ आइडेन्टिफाई गर्दो रहेछ, त्यसको युजेसहरू चाहिँ के चाहिँ उ गर्नु भएको रहेछ, कसरी क्लासिफाई गर्दो रहेछ प्लान्टलाई भनेर हेर्ने कोसिस गरिरहेको। त्यसपछि अलिक अगाडि भन्नुहोस् न, धेरै बढ्यो यसको बारेमा लेख्नेहरू तपाईँहरू काम गर्नेहरू चाहिँ हेर्न चाहनुहुन्छ भने उदाहरणको निम्ति अनिल अग्रवाल भन्ने एकजना हुनुहुन्छ। हि इज अ भेरी गुड रिसोर्स फर दिस। त्यसै गरी एन्थोनी बेबिङटन भन्ने छ। तर म थ्योरिटिकल अनि तपाईँको के भन्छ यो कन्सेप्चुअल हिसाबले चाहिँ जस्तो कि ब्रुनो लाटोर भन्नुहुन्छ, तपाईँहरूले पढ्नु भएको होला कि अब यो नलेजलाई चाहिँ के अरे यो यसरी कन्टेक्स्टबाट छुट्याएर टोटली अब्जेक्टिभ हुन्छ, भ्यालु फ्री हुन्छ, न्युट्रल हुन्छ भनेर भन्नु चाहिँ नै वास्तवमा यो अनटेनेबल कुरा हो होइन। यो सोसियल साइन्समा बोर्दियु पिरे बोर्दियु यहाँले सुन्नु भएकै होला कि उसकोमा पनि अब तपाईँ के अरे अब्जेक्टिभ के अरे र भ्यालु फ्री चाहिँ नलेज हुँदैन भन्ने हो भने पनि तपाईँको यो नलेजलाई चाहिँ हामीले यसै हेर्नुपर्छ भन्ने कुरा म चाहिँ त्यसरी म त्यो लाइनबाट मोर कन्भिन्स भएर अगाडि आएको हो होइन। त्यस कारण मैले के गरेँ भन्दाखेरि इन्डिजिनियस लोकल नलेज र साइन्टिफिक नलेजमा के फरक छ भन्ने कुरा अलिकति चर्चा गर्नु। अब नलेज भनेको के भन्यो भन्दाखेरि बेसिकली एकदम सिम्प्लिफाइड टर्ममा भन्नु पर्दाखेरि म के भन्छु भने तपाईँको आइडिया कुनै रियालिटी अथवा यो यथार्थ हो अथवा यो के हो भन्ने कुराको एन्सर गर्ने एउटा कुरा भयो। त्यसपछि यो कसरी गर्ने वा कसरी हुन्छ भन्ने कुराको एन्सर, त्यो दुईटाको इन्फर्मेसन वा अवेरनेस नै बेसिकली नलेज हो होइन। सो इट्स डिफरेन्ट फ्रम योर विजडम अब अरू कुराहरू नलेजलाई चाहिँ हामीले त्यसरी लिने हो भनेदेखि संसारमा विभिन्न समुदायहरूले आफ्नो आफ्नो परिस्थिति, आफ्नो आफ्नो स्थान, आफ्नो आफ्नो इतिहास अनुसार त्यसरी चाहिँ आफूलाई चाहिने नलेजहरू डिफाइन गर्दो रहेछ र त्यही अनुसार चाहिँ अगाडि बढ्दो रहेछ भन्ने कुरा आयो। अब नलेज एन्ड पोलिटिक्स जुन मिसेल फुको लगायतले धेरै लेख्नु भएको छ त्यो क्रममा चाहिँ इन्डिजिनियस नलेज चाहिँ के हो भन्दाखेरि उनीहरूसँग चाहिँ नलेजलाई एउटा आफूलाई डिफाइन गरेर इस्टाब्लिस गर्ने एउटा पावरको खेल भएको हुनाले मोर साइन्टिफिक नलेज अथवा जोसँग पावर छ उसको नलेज चाहिँ बढी डोमिनेन्ट र हाबी भयो होइन। त्यसले गर्दा इन्डिजिनियस नलेज चाहिँ मोर रिलेगेटेड टु मार्जिन। त्यो कारणले पनि के भयो भने पोलिटिकल चाहिँ स्पेयरमा हेर्दाखेरि इन्डिजिनियस नलेजको कुरा गर्नु भनेको चाहिँ के भन्छ यो मार्जिनमा परेको नलेजको चाहिँ कुरा गर्नु। इन अदर वर्ड्स यो चाहिँ एउटा जस्टिसको कुरा पनि भयो र अनि मोर कर्पोरेट सेक्टर लगायत यो जुन तपाईँको आइरहेछ इन्डिजिनियस नलेजलाई एप्रोप्रिएट गरेर अनि प्रफिट मेकिङमा लाने जुन ऊ छ त्यसको चाहिँ तपाईँको विरुद्धमा अथवा त्यसको रेसिस्ट गरेर इन्टेलेक्चुअल प्रोपर्टी राइटको कुराहरू गर्नको निम्ति इन्डिजिनियस आइडेन्टिटी, इन्डिजिनियस विजडमको कुरा गर्नको निम्ति पनि चाहिँ तपाईँको यो जुन छलफल छ यो उपयोगी चाहिँ नै मैले देखेँ। अब वाइ इन्डिजिनियस किन चाहिँ तपाईँको अरू पनि त लोकल हुन्छ त्यो त्यहाँ त्यसमा छँदैछ तर इन्डिजिनियस पिपुल्स इन्डिजिनियस के अरे सिचुएसनसँग चाहिँ कसरी अलिक जोडिएको देखिन्छ यो इन्डिजिनियस नलेजको डिस्कोर्स भन्दाखेरिमा संसारमा चाहिँ युएनको अनुसार 370 मिलियन एराउन्ड इन्डिजिनियस पिपुल्स छ होइन, आदिवासी जनजाति हामी जुन भन्दछौँ होइन। अब उनीहरूको फिचर के हो भन्दाखेरि उनीहरू चाहिँ दे आर अल्सो कल फर्स्ट नेसन्स, कहिलेका फोर्थ नेसन पनि भनिन्छ किनभने उनीहरू यदि मार्जिनलाइज कोलोनाइज भयो कि थर्ड वर्ल्ड मात्रै होइन फोर्थ वर्ल्ड भयो उनीहरू। तर फर्स्ट नेसन चाहिँ तपाईँ के भने यो मोडर्न स्टेटहरू आउनु अगाडि नै उनीहरू चाहिँ त्यो ठाउँमा रहिरहेको त्यहाँ आफ्नै सिस्टम आफ्नै सबै कुरा भएको हुनाले दे सुड बी कल फर्स्ट नेसन भन्ने पनि छ अहिले।
अनि उनीहरू चाहिँ एन्टी कोलोनियल जुन मुभमेन्ट छ त्यसमा कन्टिन्युसली लागिरहेको छ र अहिले पनि एन्टी कोलोनियल भन्नुहोस् न जुन एउटा इम्पेरियल उसको चाहिँ रेसिस्टेन्सको रूपमा निरन्तर रहिरहेको छ भन्ने कुरा भयो होइन पाउनु चाहिँ त्यसरी हो र यो संसार सबै नै एक किसिमले वेस्टर्न जुन ग्लोबलाइजेसन लगायत वेस्टर्न आइडियाज वेस्टर्न टेक्नोलोजी वेस्टर्न इथोजमा गइरहेको अवस्थामा यी इन्डिजिनियस पिपल्सहरू चाहिँ धेरै हदसम्म उनीहरूले आफ्नो ट्रेडिसनल वे अफ लिभिङ ट्रेडिसनल वर्ल्ड भ्यू ट्रेडिसनल चाहिँ तपाईँको जुन ऊहरू छ कस्टमरी अर्गनाइजेसन्स ल सहित उनीहरू अहिले पनि बाँचिरहेको हुनाले देयर मस्ट बी समथिङ डिस्टिङटिभ भन्ने इन्ट्रेस्टले विभिन्न चाहिँ सोसियल साइन्टिस्टहरू गएको देखिन्छ होइन एट द सेम टाइम यसको मोरल एउटा ऊ चाहिँ के देख्यो भन्दाखेरि यदि तपाईँले यो वर्ल्डलाई चाहिँ मोनोलिथिक मोनोकल्चरल देख्न चाहनुहुन्न र यसलाई चाहिँ मल्टिकल्चरल डाइभर्स वर्ल्डको रूपमा हेर्न चाहनुहुन्छ भने डेफिनेटली यु वुड निड टु अन्डरस्ट्यान्ड द डाइभर्सिटी अनि त्यसलाई कसो गरी चाहिँ तपाईँको अगाडि बढ्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा चाहिँ योसँग जोडिएर आयो होइन त्यसले गर्दाखेरि इन्डिजिनियस पिपुल्सहरूको ट्रेडिसन कल्चरमा चाहिँ फोकस हुनुको एउटा चाहिँ महत्त्वपूर्ण कुरा किनभने विश्वमा अहिले करिब 6000वटा ल्याङ्ग्वेजेसहरू कल्चरल ग्रुप्सहरू रहेछ त्योमध्ये अधिकांश चाहिँ तपाईँको इन्डिजिनियस पिपुल्सहरू छ होइन उनीहरूको ल्याङ्ग्वेजेस छ उनीहरूको कल्चर उनीहरूको ट्रेड्स उनीहरूको वेज अफ लिभिङ फुड आर्ट्स एक्सेट्रा एक्सेट्रा त्यसले गर्दाखेरि मानव सभ्यता भन्नु चाहिँ वास्तवमा कल्चरल डाइभर्सिटी हो यदि कल्चरल डाइभर्सिटी हुँदैन भनेदेखि यो संसारको जुन एउटा चाहिँ रिचनेस छ ह्युमन सिभिलाइजेसनको त्यो रहन सक्दैन त्यसले गर्दाखेरि इट एक्चुअली कन्ट्रिब्युट्स टु द डाइभर्सिटी भन्ने चाहिँ एउटा लाइन अफ थिङ्किङ पनि यसमा रहेको देखेकोले यो फोकस आदिवासीकोमा रह्यो होइन अब यो आदिवासी जनजाति परम्परागत ज्ञान अथवा स्थानीय ज्ञान भनौँ यसलाई चाहिँ सामान्यतया बुझ्नको निम्ति 4 भागमा हेर्न सकिन्छ भन्ने मैले चाहिँ राखेको छु यो कागज तपाईँहरूको आइपुगेको छ भने हेर्न सक्नुहुन्छ एउटा चाहिँ प्राविधिक ज्ञानसिप होइन टेक्निकल नलेज उदाहरणको निम्ति खेतीपाती कसो गरी गर्ने चौरी कसरी चाहिँ तपाईँको पालन गर्ने चरण कहाँ कतिखेर के घाँस हुन्छ भन्नेदेखि लिइकन होइन वन जङ्गलको बारेको ज्ञान त्यसको व्यवस्थापन कसरी गर्ने पानीको व्यवस्थापन कसरी गर्ने जमिन उद्योग आदि विभिन्न किसिमको कुरासँग जोडिएर आएको टेक्निकल नलेज एउटा टेक्निकल नलेज हो अनि दोस्रो चाहिँ भौतिक र अभौतिक सम्पदा होइन भाषा कला साहित्य गीत सङ्गीत होइन आर्ट यो सबै कुरा चाहिँ अर्को किसिमको के अरे नलेज यो चाहिँ इन्डिजिनियस ग्रुप्सहरूले आफ्नो तरिकाले यो के भन्छ सदियौँदेखि आफू बसेको प्राकृतिक वातावरणमा अनुभव प्रयोग र परीक्षणको आधारमा विकास गरेको ज्ञान यो सबै जुन हामीले भनिरहेको छौँ होइन त्यसै गरी समाज व्यवस्था अघि नै हामीले भने जस्तै विभिन्न समाजहरू छ त्यो समाजले आफ्नो समाजमा कस्तो किसिमको सङ्गठन बनाउने होइन कसरी समाजलाई सङ्गठित गर्ने आफ्नो समाजभित्र लैङ्गिक सम्बन्धलाई कसरी व्यवस्थित गर्ने परिवारको सङ्गठन कसरी गर्ने नेतृत्व र नेतृत्व प्रणाली कस्तो हुनुपर्दछ होइन कानुनहरू नियमहरू के हुनुपर्छ झैझगडा पऱ्यो भने के गर्ने बिहे कसरी गर्ने अन्त त्यस कसले कोसँग कस्तो चाहिँ तपाईँको के भन्छ रिलेसनसिपहरू राख्नु पर्दछ हाइरार्की के हो भन्नेदेखि यावत नियम कानुनहरू प्रथाजनित कानुन न्यायको व्यवस्था आर्थिक सम्बन्ध आदि कुराहरूको जुन व्यवस्था गर्छ त्यो इन्डिजिनियस पिपल्सहरूको के अरे ट्रेडिसनल चाहिँ के छ यसको व्यवस्था एउटा त्यो आयो होइन लास्टमा चाहिँ विश्व दृष्टिकोण वर्ल्ड भ्यू मैले यसमा के राखेँ भने दर्शनको कुरा भन्नाले अब जीवन के हो जगत के हो आदि कुराहरू
यो लोक के हो, अझ बाहिरको लोक के होला, आदि जुन आइडियाजहरू बनाउँछ समाजले, यो के हो, सौन्दर्य चाहिँ होइन, धर्म, आध्यात्मिकता, स्पिरिचुअलिटी, यसबारेको धारणाहरू के हो, यो सबै चारवटा कुरा छ। प्राविधिक ज्ञान सिप, भौतिक अभौतिक सम्पदा, समाज व्यवस्था र विश्व दृष्टिकोण, यो कुरा चारवटालाई समेटेर हामी इन्डिजिनस नलेजको कुरा गर्न सक्छौँ भने मैले त्योहरू भने। अनि अब नेपालमा आउँदाखेरिमा एउटा चाहिँ नेपालको आदिवासी जनजातिको परम्परागत ज्ञान चाहिँ नै कहिलेदेखि हो भनेर चाहिँ सोध्ने कोसिस गर्ने। अब यो नेपालमा ब्रडली तीन ग्रुप हामी गर्न सक्छौँ आदिवासी जनजातिलाई। एउटा चाहिँ तपाईँको भित्री मधेसमा र तराईमा बसोबास गर्ने आदिवासी जनजाति हो। सम्झनुहोस् थारू होइन, त्यसपछि सन्ताल, धिमाल लगायतका तराई चुरे एरियाका आदिवासी जनजाति हो। अनि दोस्रो चाहिँ यता पूर्वमा जस्तो कि लिम्बू, राई होइन, सुनवार लगायतका एउटा समुदाय। अनि तेस्रो यता आउनुहोस् गुरुङ, तामाङ, अरू हिमालका चाहिँ समुदायहरू होइन। अनि अरू पनि धेरै छन्, तर मैले ब्रडली तीन ग्रुपिङहरू गरेर राख्नुमा यो अब तलको जुन तराईको छ आदिवासीहरू, उनीहरू चाहिँ नै यो ह्युमन माइग्रेसनको क्रममा, अब ह्युमन माइग्रेसनको स्टोरी चाहिँ नै अहिलेसम्म एन्थ्रोपोलोजी लगायत सोसल साइन्सले भनेकोमा के भन्दाखेरि आउट अफ अफ्रिका भन्ने एउटा किताब छ, जसबाट चाहिँ यो अफ्रिकाबाट सबै माइग्रेट भएर विभिन्न ठाउँमा छरेर पुगेका हुन् र 70,000 इयर्स एगो चाहिँ इन्डियाको कोस्टल एरियामा मानिसहरू आइपुगेका हुन्। त्यसको हिस्ट्री चाहिँ युरोपमा कहिले पुग्यो आइपुग्यो। त्यसपछि करिब करिब 35 इयर्स एगो 40 इयर्स एगो उनीहरू चाहिँ इन्डोनेसिया पुगे, साउथ इस्ट एसिया पुगे। त्यसपछि चाइनाको येल्लो रिभर बेसिनमा पुगे होइन। त्यहाँबाट के भयो भन्दाखेरि एक ग्रुप चाहिँ येल्लो रिभरको फलो गर्दै गर्दै तपाईँको इस्टर्न हिमालयजमा आइपुगे। अनि अर्को ग्रुप चाहिँ येल्लो रिभरबाट मास्तिर गएर सेन्ट्रल एसियातिर गए। त्यहाँको स्टिपी मैदान जुन छ त्यसबाट क्रस के अरे फैलिँदै अनि लास्ट आइस एजमा सम्भवतः यो हिमालय क्रस गरेर साउथतिर आयो भन्ने अनुमान चाहिँ तपाईँको के अरे यो आर्कियोलोजिस्ट लगायत अरू विभिन्न स्टडीहरूले अहिलेसम्म गरेको छ। अब सम्भवतः हिमालय क्रस गरेर चाहिँ नै मानिसहरू हाम्रो यो दक्षिणी भूभागमा चाहिँ के भन्छ लास्ट आइस एज भन्नाले बिट्विन 30 to 20,000 इयर्स एगो भने पहिलो चाहिँ तपाईँको त्यतिखेर सम्भवतः गर्मी के अरे जाडोबाट बस्नको निम्ति क्रस गरेर आएको हुनसक्छ, अरू विभिन्न कारणहरू हुनसक्छ। हामीले धेरै आर्कियोलोजिकल स्टडीहरू अरू किसिमको स्टडीहरू गर्नुपर्ने छ। एउटा रसियनले गरेको स्टडी छ, त्यसले चाहिँ के देखाएको छ भन्दाखेरि यो बुढा नीलकण्ठ लगायत विभिन्न एरियामा चाहिँ 30,000 इयर्स अगाडिको ह्युमन स्कलहरू र अरूले ऊहरू चाहिँ देखाएको छ। अब एउटा किताब छ भर्खरै 2017-18मा निस्केको पिपुलिङ अफ हिमालयज भन्ने अरे हार्वर्ड युनिभर्सिटीबाट निस्केको। यु मे फाइन्ड इट इन्ट्रेस्टिङ। उसले धेरै एकदम रमाइलोसँग चाहिँ उसले हिमालयको जन्मदेखिको कुरा र यहाँ कसरी चाहिँ रुखपात सुरु हो, एनिमल्सहरू, मान्छेहरू, कल्चर्सहरू कसरी चाहिँ भयो होला भन्ने एउटा राम्रो चाहिँ उ गरेको छ। अनि के भन्छ सो जे होस् अब वेभमा चाहिँ हिमालय क्रस गर्दै सम्भवतः आइपुगे मानिसहरू यो हिमालयको दक्षिणी भूभागमा। अनि सेन्ट्रल एसियाबाट जुन किसिमको पास्टलिजम छ, गाई चराउनेदेखि लिएर यो किसिमको पनि आयो। जहाँ तपाईँले पूर्वमा राई लिम्बू कल्चर र चाहिँ यता तामाङ गुरुङको हेर्नु हो भने डिस्टिङ्क्ट देख्नुहुन्छ होइन। उतातिर चाहिँ कल्चर चाहिँ तपाईँको मोर अफ अ पिक बेस छ होइन। उहाँलाई पनि तपाईँको के हुन्छ ऊ चाहियो, सुँगुर चाहियो, पाहुनालाई पनि त्यही चाहियो। यतातिर चाहिँ सम्भवतः अब चौरी गाई पालन गर्दै आएको हुनाले यो गाईसँग रिलेटेड कुराहरू चाहिँ ऊ आयो होइन।
जाडोको हुनाले अब के अरे सुँगुर भनेको चाहिँ के भन्दाखेरिमा त्यो गर्मी ठाउँको कुरा भयो, त्यो मासतिर नहुने भयो। त्यसकारण यो हेर्दाखेरि पनि गएको एटलिस्ट 20,000 यतातिर त्यो विभिन्न चाहिँ वेभमा आएको मानिसहरूले क्रस गर्दै आएको मानिसहरूले चाहिँ तपाईँको यो हिमालयन जुन आदिवासीहरूको सभ्यता छ त्यसको विकास गरेको देखिन्छ होइन। त्यो कन्टेक्स्टमा यहाँको मानिसहरूले कसरी यो अघि हामीले भनेको 4 किसिमका चाहिँ विभिन्न चाहिँ नलेजहरू जेनेरेट गरे भन्ने कुरा हेर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा तर्क। अब यसरी ह्युमन माइग्रेसनको कुरा गर्दाखेरि कहिले चाहिँ क्रस गरेर आएको होला, किनभने तलबाट आएको चाहिँ अब एउटा ग्रुप भइगयो होइन, माथिबाट क्रस कहिले गरेको होला भन्दाखेरि एक किसिमको एउटा स्पेकुलेसन जस्तो मात्रै पनि हुनसक्छ। त वी निड लट अफ रिसर्च अन द्याट। र कतिपय आदिवासी एक्टिभिस्टहरूले चाहिँ यो त्यति मान्दैन। फेरि एक ठाउँमा चाहिँ मलाई भन्नुभएको थियो हामी त यहीँको ढुङ्गा माटोबाट निस्केको, अब त्यो पनि मोर साइन्टिफिकली पनि हेर्नु पऱ्यो। त्यसकारण यसको चाहिँ इट हेज अ लङ हिस्ट्री। हिमालय आफै एउटा चाहिँ नि यङ जियोलोजी हो, जियोग्राफी हो, तर स्टिल 5-10 हजार वर्षको इतिहास चाहिँ हामीसँग छ भन्ने यसबाट देखिन्छ। अब हिमालय स्पेसिफिक भएर हेर्दाखेरिमा होइन, उदाहरणको निम्ति यो पहाडमा यो कान्लाको जुन तपाईँको टेरेसेसहरू बनाएर खेती गर्ने जुन टेक्नोलोजी छ, यो टेक्नोलोजी चाहिँ तपाईँको अत्यन्तै यो एउटा मौलिक किसिमको हो होइन। तपाईँले हिमालयमा पाउने जुन किसिमको बिजनहरू हेर्नुहुन्छ भने फापरको, त्यसपछि गहुँको, उवाको, म भर्खर डोल्पा गएर हाल्थेँ, चिनाको लगायत यो विभिन्न किसिमको एग्रोडाइभर्सिटी होइन, तरकारी, दाल बाली, अन्न बाली लगायतका कुराहरूको जुन एउटा चाहिँ जुन नलेज उनीहरूले जेनेरेट गर्यो त्यो कसरी गर्यो त्यसको चाहिँ हामीले एउटा बुझ्नुपर्ने भयो। माटोको व्यवस्थापन कसरी गर्ने, सिँचाइको कतिखेर के रोप्ने, कसरी पानी लगाउने, कुन बालीलाई लाउनु पर्छ, कुनलाई लाउनु पर्दैन होइन। घैया भन्ने एउटा बाली छ जुन चाहिँ तपाईँको रेन फेड होइन, पानी नलाइकनै हुने धान हो। यो नेपालको पहाडहरूमा धेरै चाहिँ पाहुना आयो भने एकदम स्पेसल पाहुना आयो भने घैयाको चाहिँ भात बनाएर दिने गर्थ्यो पहिला। अनि भण्डारण कसरी गर्ने, त्यसपछि चाहिँ तपाईँको के भन्छ यसको सुरक्षा, बाली भित्राइसकेपछिको सुरक्षा के गर्ने, खेती गर्नेकै पनि विभिन्न तरिकाहरू छ। खोरिया प्रणाली हामी जुन भन्छौँ, इङ्ग्लिसमा चाहिँ स्ल्यास एन्ड बर्न पनि भन्छ, स्विडेन कल्टिभेसन भन्छ। साइन्टिफिक नलेजले के भन्छ भने स्विडेन कल्टिभेसन चाहिँ वातावरणको निम्ति एकदम नराम्रो भन्छ, ब्यान गर्छ होइन। तर चाहिँ वन मन्त्रालयले, कृषि मन्त्रालयले यसलाई ब्यान गर्छ। तर अहिलेको साइन्टिफिक रिसर्चले पनि के देखाइरहेको छ भने वास्तवमा स्विडेन एग्रिकल्चर चाहिँ यो चाहिँ वातावरणको निम्ति अत्यन्तै सुटेबल किसिमको चाहिँ मेथड रहेछ। किनभने यसको रोटेसन हुन्छ, यसपालि यहाँ लगायो यो छोड्यो, त्यो अर्को वर्ष अर्को ठाउँमा लगायो, अर्को वर्ष अर्को ठाउँमा लगायो, त्यसरी घुम्दै गएर 10 वर्षमा फेरि त्यही ठाउँमा आइपुग्छ। त्यो ठाउँमा आइपुग्दाखेरि त्यहाँ चाहिँ पर्याप्त रुखहरू, घाँसपातहरू उम्रिसक्यो हुन्छ, फेरि त्यसलाई काट्यो, त्यसबाट चाहिँ के भन्छ मल बनायो, फेरि त्यहाँ सुरु भयो। त्यसले गर्दाखेरि यो नेपालमा विभिन्न आदिवासीहरूले विभिन्न ठाउँमा, हिमालमा, त्यसपछि मध्य पहाडमा, त्यसपछि तराईमा, त्यसपछि चाहिँ विभिन्न ठाउँमा बस्ने चाहिँ तपाईँको उहरूले आदिवासीहरूले कसरी यसको चाहिँ कृषिको गर्यो भन्ने एउटा आफैमा महत्त्वपूर्ण कुरा छ। पशुपक्षी पालन होइन को चाहिँ अब फेरि पनि डोल्पाको उदाहरण लिँदाखेरि त्यहाँको व्यवस्था कस्तो देखिन्छ भन्दाखेरि सौरी चाहिँ हिउँद लागेपछि पहिला तिब्बत चाइनाले क्लोज गर्नु अगाडि हिउँद लागेपछि तिब्बतमा लैजान्छ, तिब्बतमा चरण हुन्थ्यो। किनभने तपाईँ हामीले के कल्पना गर्छ भने हिउँदमा त तिब्बतमा कसरी लाँदो हो, के हुन्छ र त्यहाँ भनेर, तर तिब्बतमा चाहिँ त्यो त प्लेटो हो, त्यो चाहिँ तपाईँको हावा धेरै लाग्छ। अनि त्यहाँ चाहिँ हिउँदमा हिउँ नबस्ने रहेछ, कारण हावाले उडाउँछ, उडाएपछि त्यहाँ याकलाई चाहिँ तपाईँको घाँस चाहिँ हुन्छ त्यहाँ खानलाई।
जबकि हाम्रो हिमाली दक्षिणी भेगमा चाहिँ यति चिसो हुन्छ कि खोज भएको हुनाले घाँस हुँदैन। घाँसलाई सबैले के अरे सबै घाँसलाई चाहिँ हिउँले छोपिरहेको, त्यसले गर्दाखेरि हिउँदमा ऊ त्यो वस्तुलाई उता के अरे टिबेटमा लैजान्छ। अनि त्यसपछि चराउँदै चराउँदै ल्याएर अनि के भन्छ यतातिर चाहिँ बर्खामा यतातिर लिएर आउँछ। अनि त्यसै गरी तल आछामसम्म पनि लिएर आउँछ बर्खाको बेलामा यो भेडा च्याङ्गा। अनि यो तपाईँको जुन किसिमको चौरीको मुभमेन्ट छ, पास्टर्सहरू कहाँ कहाँ राख्ने, कति कति दिन राख्ने भन्ने एउटा होल सिस्टम छ। त्यो सबै जोडेर आएको फ्यामिली सिस्टम छ। तपाईँहरूले सुन्नुभएको थियो होला पहिला चाहिँ तपाईँको पोलियान्ड्री भन्ने अहिले पनि छ कतिपय ठाउँहरूमा। त्यो सिस्टम चाहिँ एक भाइ छोरामा जान्छ, एक भाइ ट्रेडमा जान्छ, एक भाइ घरमा बस्छ, एक भाइ अर्को काम गर्छ। त्यसरी चाहिँ तपाईँको सोसाइटी पनि त्यसरी चाहिँ अर्गनाइज भएको थियो। तर अहिले चाहिँ त्यो धेरै यो जुन ग्लोबलाइजेसन यावत कुरा आएको हुनाले त्यो एक किसिमको डिस्ट्रक्सनमा गइरहेको छ। अब स्वास्थ्यको कुरा होइन, औषधि कति जडीबुटीहरू, कति चाहिँ कुन कसरी खाने भन्ने कुराको त्यसको नलेज के छ, वन जङ्गलको, पानीको, जमिनको आदि कुराहरू, खानपिनको कुराहरू होइन। तपाईँ टिबेट जानुहोस्, त्यही खानेकुरा के गर्छ भन्दाखेरिमा सातो बनाएर खान्छ होइन, चम्पा भन्छ, चियामा घोलेर अथवा चाहिँ रक्सीमा घोलेर खाइन्छ होइन। तर हाम्रो यता हिमालवारी आउने बित्तिकै त्यसैलाई के गर्छ, ढिँडो बनाएर खान्छ अथवा रोटी बनाएर खान्छ। अब यो खानेकुराको परिकारमा पनि आफ्नो आफ्नो किसिमको चाहिँ ऊहरू के अरे स्टाइलहरू डेभलप गरेको देखिन्छ। अब फर्मेन्टेड फुड हिमालयको चाहिँ एकदमै के अरे प्रख्यात होइन, विभिन्न तरिकाले फर्मेन्ट गरेर खाने, इन्क्लुडिङ जाँडहरू, रक्सीहरू, यो उसँग है अचारहरूको कुरा छ। ज्योति प्रकाश तामाङ भन्ने एकजना चाहिँ सिक्किम युनिभर्सिटीमा पढाउनुहुन्छ। उहाँलाई चाहिँ इसिमोडले यो फर्मेन्टेड फुड सम्बन्धी रिसर्च गरेकोमा उहाँलाई चाहिँ के प्राइज दिने भनेर सुनेको थियो। एनिवे यो चाहिँ तपाईँको परम्परागत टेक्नोलोजिकल ज्ञानसँग रिलेटेड चाहिँ एउटा चाहिँ के अरे उदाहरणहरू मैले भने। त्यसपछि अब अरू थुप्रै जुन अहिलेको चाडा अन्तर्गत विभिन्न समुदायले आफ्नो आफ्नो वर्ल्ड भ्युजहरू होइन, आर्ट्सहरू, म्युजिक आदि कुराहरू गरेको छ। त्यो पनि एउटा छैन, किनभने यो कुरा उसको आइडेन्टिटीसँग त्यत्तिकै लिङ्क भयो भने एज अ होल ह्युमन सिभिलाइजेसनको निम्ति, डाइभर्सिटीको निम्ति नभउने कुराहरू भयो। त्यसलाई हामीले बुझ्नु पऱ्यो र अनि त्यसलाई चाहिँ डकुमेन्ट गर्नु पऱ्यो, प्रिजर्भ गर्नु पऱ्यो भन्ने कुरा चाहिँ। अब यो ज्ञानहरू छ भन्दा अघि भने जस्तै मानिसहरू जब त्यो पर्टिकुलर परिस्थितिमा जिउँछ, सदियौँदेखि त्यसको परीक्षण, त्यसको अनुभव, त्यसलाई गर्दा गर्दै कलेक्टिभली त्यसलाई चाहिँ तपाईँको डेभलप गर्छ होइन। त्यो मानेमा चाहिँ यो साइन्टिफिक नलेजभन्दा डिफ्रेन्ट छैन। कारण साइन्टिफिक नलेज पनि के अरे एक्सपेरिमेन्टबाटै बन्ने हो होइन, यो पनि एक्सपेरिमेन्टबाट, यो चाहिँ लाइभ एक्सपेरिमेन्टबाट बन्ने हो। त्यसले गर्दाखेरि यो पनि परीक्षणबाट आएको हो भन्ने कुरा भयो होइन। अब यो बन्ने प्रक्रिया यो हो भने यसको स्टोर हुने तरिका चाहिँ यो केमा स्टोर हुन्छ भन्दाखेरि प्राइमरीली यो चाहिँ ल्याङ्ग्वेजमा यो स्टोर भएको हुन्छ र दोस्रो चाहिँ अभ्यासमा होइन। अब ल्याङ्ग्वेज पनि के भन्दाखेरि गीतको रूपमा, कथाको रूपमा, त्यसपछि अरू विभिन्न उखानहरू आदि इत्यादि कुराहरू होइन। तर मोर इम्पोर्टेन्टली यो सबै इन्डिजिनस सोसाइटीहरू चाहिँ ओरल के अरे ट्रेडिसनमा बेस भएको हुनाले सबै कुरा त लेखेको छैन उसको होइन। त्यसकारण धेरै कुरा चाहिँ तपाईँको के हुन्छ, यो अभ्यासमा आधारित हुन्छ, त्यसमा स्टोर रहन्छ। गुन्द्रुक कसरी बनाउने भन्ने भयो भने त्यो गुन्द्रुक यसरी बनाउने फर्स्ट स्टेप यो, सेकेन्ड स्टेप त कहीँ त लेखेको छैन। आमाले बनाएको छोरीले हेर्छ, छोराले हेर्छ, अनि त्यसलाई हेर्दै हेर्दै त्यसलाई प्र्याक्टिस गर्दै चाहिँ तपाईँको त्यो चाहिँ स्टोर भइरहेको छ। त्यसकारण अब जीविका उपार्जनको र यो बाँच्ने क्रममा जुन किसिमको अभ्यास त्यो पर्टिकुलर कन्टेक्स्टमा गरिएको हुन्छ त्यसमा यो स्टोर भएको छ। यदि तपाईँले त्यो कन्टेक्स्टबाट त्यो व्यक्तिलाई निकालिदिनुहुन्छ भने त्यो नलेज पनि अटोमेटिकली हराउँदै जान्छ होइन। त्यसकारण ल्याङ्ग्वेज
चाहिँ प्राइमेरी सोर्स हो। ल्याङ्ग्वेज मऱ्यो भने त्यो नलेज मऱ्यो हराउँछ त्यो होइन। अब त्यसै गरी अर्को चाहिँ यो विभिन्न नलेजहरूलाई स्टोर गर्ने अर्को तरिका चाहिँ के रहेछ भने यो विभिन्न रिचुअल्सहरू तपाईँले इन्डिजिनियस कम्युनिटीमा हेर्नुभयो भने सिजन अनुसारको रिचुअल्स हुन्छ होइन। उदाहरणको निम्ति प्लान्टिङ गर्ने बेलामा होइन बाली लगाउने बेलामा एउटा रिचुअल हुन्छ। त्यतिखेर भूमि देवताको पूजा गरिन्छ होइन। वरिपरिको सबै देवी देवतालाई पुकार गरेर अब यो हामी बाली लाउँदैछौँ, यसको रक्षा गर्नुहोस्, यो सबै चाहिँ राम्रो होस् होइन, रोग व्याधि नलागोस्, समाजमा झैझगडा चाहिँ नहोस् होइन, हाम्रो वस्तुभाव पनि राम्रो होस् भनेर पुकार गरिन्छ। अनि त्यसपछि बाली भित्र्याउने बेलामा भदौ असोजमा फेरि पूजा गरेर धन्यवाद दिइन्छ। सबैभन्दा पहिलो फसलको चाहिँ पहिलो जुन ऊ छ त्यो चाहिँ आफ्नो पुर्खालाई अनि भूमि देवतालाई आदि इत्यादि चढाएर अनि मात्रै मान्छेले खान्छ होइन। त्यसै गरी यो विभिन्न चाहिँ तपाईँको सिजनहरूमा जुन किसिमको रिचुअल्सहरू गरिन्छ त्यो रिचुअल्सहरूले चाहिँ इन्डिजिनियस नलेजलाई एक किसिमको कन्डेन्स गरेर राखेको देखिन्छ होइन। अब अहिलेको उसमा चाहिँ कतिपय रिचुअल्सहरू यो खालि यसको मिनिङ चाहिँ हरायो, किनभने डिकन्टेक्चुलाइज भयो। अहिलेको आदिवासी जनजातिको उत्सवहरू टुडी खेलमा मनाइन्छ, मनाउँदाखेरि त्यो अर्कै भएर यो चाहिँ परम्परागत ज्ञान उत्पादन र वर्तमान अवस्था चुनौतीहरू के हुन् भन्दाखेरि एउटा चाहिँ मैले भन्नु खोजेँ डिकन्टेक्चुलाइजेसन। अब धेरै नेपालको चाहिँ आदिवासी जनजातिहरू र अरू जातिहरू पनि के भन्दाखेरिमा यो मोडर्नाइजेसन ग्लोबलाइजेसन आदिको कारणले आफ्नो परिस्थिति जुन एउटा चाहिँ सिचुएसन छ त्योबाट बाहिर आएको परिस्थिति छ होइन। उदाहरणको निम्ति मैले गुरुङ साथीहरूसँग कुरा गरेको थिएँ। यो अहिले जुन हामीहरू तमुवान भन्छौँ त्यसमा एक्चुअली तम्बुहरू चाहिँ कति वर्ष हुन्छ होला भनेर गर्दाखेरि करिब करिब धेरै अहिले तपाईँको हङकङ र चाहिँ युके पुग्नुभयो, धेरै पोखरामा छ, धेरै काठमाडौँमा छ। भनेपछि एक्चुअली गुरुङ गाउँमा बस्ने गुरुङहरू एकदमै क्वार्टर होला अथवा त्योभन्दा पनि कम छ कि यो त्यो आदिवासीहरूको चाहिँ अहिलेको परिस्थितिमा रोजगारी खोज्न आफ्नो ठाउँमा बसेर पर्याप्त नहुने अवस्थाले गर्दाखेरि सबैजसो आदिवासीको नै पनि के भने उनीहरू बाहिर काम गर्न जानुपर्ने, बाहिर चाहिँ तपाईँको बसाइ सर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यदि इन्डिजिनियस नलेज भनेको कन्टेक्चुअल हुन्छ भन्यो भने कन्टेक्सबाट त आउट हुने हो, त्यो एउटा चाहिँ ठुलो चुनौती छ होइन। अब हामीहरू चाहिँ के भन्दाखेरि ग्लोबल क्यापिटलिजममा चाहिँ इन्डिजिनियस नलेज र लोकल ट्रेडिसनल जुन किसिमको एउटा जीविका प्रणाली छ त्यसबाट बाहिर आइरहेछौँ र एक हिसाबले यो ग्लोबल क्यापिटलिजमको के भन्छ यो वर्कर्सहरू होइन, लेबरर्सहरू हामीहरू वेज आफ्नो चाहिँ वेजेसमा चाहिँ आफ्नो श्रम सेल गर्ने लेबररहरू मात्र हुँदै गइरहेछ। त्यो कन्टेक्स्ट चाहिँ नै हाम्रो निम्ति वास्तवमा यो इन्डिजिनियस नलेजको प्र्याक्टिसेसहरूको र आफ्नो भन्नुहोस् न मेरो जहाँ पछि आउँछु म त्यो सस्टेनेबिलिटीको निम्ति पनि एउटा चुनौती भएको देखिन्छ होइन। अब भाषाहरू धेरै मरिरहेछ होइन। कति भाषाहरू चाहिँ तपाईँको अब बोल्नै छाडिसक्यो। यस अब 2021मा ऊ आउँछ नेक्स्ट सेन्सस, त्यसले मलाई लाग्छ मातृभाषाहरूको बोल्ने सङ्ख्या चाहिँ घटेकै देखाउँछ होइन। भाषा घट्नु भनेको नलेज घट्नु भन्ने कुरा आइहाल्यो। अब नयाँ पुस्तामा आफ्नो मातृभाषाको प्रतिको रुचि त्यति चाहिँ नै भएको देखिँदैन होइन। यो पनि एउटा चाहिँ तपाईँको ऊ छ, च्यालेन्ज छ। अब यो सबै कारणले गर्दाखेरि यो चुनौतीहरू छ। यो चुनौतीहरूलाई चाहिँ अब के भन्दाखेरि अब क्वेसन के आयो भने हामी चाहिँ ग्लोबलाइजेसनको यो एजमा इन्डिजिनियस नलेज ट्रेडिसनल नलेज भनेर चाहिँ पुरानो कुराहरूतिर हामी जाने कि अथवा नयाँ नयाँ कुराहरू अब साइन्स अनि टेक्नोलोजीले चाहिँ तपाईँको यो आएका प्रब्लमहरू त सल्भ अझै गर्दै जाला नि त। अहिलेसम्म त गऱ्यो वेस्टर्न नलेज र वेस्टर्न टेक्नोलोजीले भन्ने एउटा चाहिँ तपाईँको यो छलफल चाहिँ हाम्रो युवाहरूमा आज पनि देखिन्छ।
तर अहिलेसम्म आइपुग्दाखेरि एउटा के क्लियर देखियो जस्तो कि क्लाइमेट चेन्जकै तपाईँले एउटा जुन किसिमको अहिलेको छलफल र के अरे अवस्थाहरू हेर्दाखेरि के क्लियर भइसक्यो भने ग्लोबल क्यापिटलिजमले अहिलेको जुन किसिमको विकासको मोडल छ यसले चाहिँ यो ग्लोब चाहिँ सस्टेनेबल छैन, यो चाहिँ यसले डिस्ट्रोय गरिरहेछ भन्ने कुरा त करिब करिब देखियो होइन। त्यसले गर्दाखेरि अबको सस्टेनेबल चाहिँ तपाईँको ग्लोब र सस्टेनेबल लाइफको निम्ति चाहिँ यु डेफिनेटली निड अल्टरनेटिभ वे अफ लिभिङ, अल्टरनेटिभ वे अफ थिङ्किङ होइन। यस्तो अवस्थामा अब प्रकृतिको दोहन, प्रकृतिको विनाशबाट हुने किसिमको यो जुन पुँजीवादी विकास नभइकन इन्डिजिनस पिपुल्सले अवलम्बन गरेको सदियौँदेखि विकास गरेको प्रकृति मैत्री, प्रकृतिसँग चाहिँ एउटा हार्मोनियस तरिकाले अगाडि बढ्ने किसिमको टेक्नोलोजी, त्यस्तो किसिमको लाइफस्टाइल चाहिँ वास्तवमा यो चाहिँ हामीले फेरि यसलाई चाहिँ पुनः विचार गरेर हेर्नुपर्ने हो कि भन्ने यसको चाहिँ एउटा महत्त्वपूर्ण कुरा होइन। अब त्यसै गरी अर्को यो किन हामीले चाहिँ पुनर्विचार गरेर इन्डिजिनस नलेजलाई हेर्नुपर्छ भनेदेखि अघि नै भनेको जस्तै डाइभर्सिटी भन्ने कुरा चाहिँ इट्स अ रियालिटी बट अल्सो आइडियल हुन्छ, यो आदर्श पनि हो मानव सभ्यताको निम्ति। डाइभर्सिटी भएन, कल्चरल डाइभर्सिटी भएन र सबै इमेजिन गर्नु सबै अमेरिकन जस्तो भयो, सबै कोका-कोला र पिज्जा मात्रै खायो भनेदेखि यो संसार कस्तो होला होइन। डाइभर्सिटीले नै तपाईँको यो अहिलेको जुन मानव सभ्यताको रिचनेस जोगाइरहेको छ। त्यो हुँदाखेरि डाइभर्सिटी जोगाउनु चाहिँ तपाईँको पनि यो चाहिँ एउटा इम्पोर्टेन्ट ऊ भएको हुनाले यसलाई अब हामीले अगाडि सोच्नुपर्छ। यसका विभिन्न उपायहरू हुन सक्छन्। यसको निम्ति राज्यले चाहिँ गर्नुपर्ने कामहरू अब के हुन सक्छ, कसरी कस्तो किसिमको पोलिसिजहरू, कस्तो किसिमको फ्रेमवर्क इन्क्लुडिङ आइडियाज अफ नेसनलिजम के हुनुपर्छ भन्ने कुरा चाहिँ यो इन्डिजिनस नलेजको बारेको खोजीले चाहिँ त्यो प्रश्न चाहिँ उठाएको देखिन्छ। म यही रोक्छु, त्यसपछि छलफल गर्छु।